राउटे समुदायले जंगलमा फिरन्ते जीवन बिताउँदाका कष्टको त कुनै हिसाब छैन। आधुनिक जनजीवनसँग घुलमिल हुन थालेपछि पनि जीवनस्तरमा खासै सुधार आएको छैन। कान्तिपुर समाचारमा आज राउटे समुदायमा अप्राकृतिक मृत्युको आंकडा। नमस्कार, अब मुख्य समाचार। संसदकै ठूलो दल एमाले अन्ततः औपचारिक रूपमै टुक्रियो। 29 सांसद र 54 केन्द्रीय सदस्य लिएर बाहिरिए नेपाल। जसपाको ठाकुर समूहले पनि जोगायो संसदीय हैसियत। अध्यादेश ल्याएर पार्टी फुटाउनु अलोकतान्त्रिक र प्रतिगामी भएको ओलीको टिप्पणी। भन्छन् सरकारको बदनियतमा सभामुखले सघाए। कोभिडका कारण व्यवसायीले समयमै किस्ता तिर्न नसके पनि ब्याङ्कहरूको खराब कर्जा घट्यो। कर्जा भुक्तानी अवधि थप र लगानी विस्तार मुख्य कारण। चीनले प्राथमिकदेखि विश्वविद्यालय तहसम्मै सी चिनफिङ विचारधारा पढाउने। कम्युनिस्ट नीति सबैमा पुर्याउन पाठ्यक्रम। र फुटबल प्रशिक्षक अल्मुताइरीले विवादास्पद धारणा राख्न नहुने राखेप छानबिन समितिको निष्कर्ष। अल्मुताइरीद्वारा सामाजिक सञ्जालमा फेरि असन्तोष सार्वजनिक। नेकपा एमाले औपचारिक विभाजनको अन्तिम चरणमा पुगेको छ। एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई नयाँ दलको मान्यता दिन निर्वाचन आयोगले गृह कार्य अघि बढाएको छ। आजै आयोगले दल दर्ताका लागि निवेदन दिने नेताहरूको शनाखत गरेको हो। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू निर्वाचन आयोग पुगेर हस्ताक्षर सहित शनाखत गरेका हुन्। नेताहरूले 29 जना सांसद र 54 जना केन्द्रीय सदस्यले दल दर्ताका लागि शनाखत गरेको दावी गरेका छन्। आयोगले दूतावास मार्फत शनाखत गर्न निवेदन दिएका नेता झलनाथ खनालको हस्ताक्षर पनि मान्ने तयारी गरेको छ। खनालको शनाखत स्वीकृत भए केन्द्रीय सदस्य 55 र सांसद संख्या 30 पुग्नेछ। यो संख्या अध्यादेश मार्फत व्यवस्था गरिएको 20% भन्दा बढी हो। दल दर्ताले आधिकारिकता पाएपछि पार्टीको गतिविधि विस्तारमा लाग्ने नेताहरूले बताएका छन्। राष्ट्रव्यापी रूपमा हामीले विगतमा समानान्तर कमिटी भनेर पनि बनाएको छौँ। ती कमिटीहरूलाई भ्युताउँछौँ, काम लगाउँछौँ, वडा लेभलसम्मको सङ्गठनहरू निर्माण गर्छौँ। एउटा काम प्रदेश र स्थानीय जनप्रतिनिधिहरू 21 दिनभित्र इच्छुकहरूले यो पार्टीमा सामेल हुन पाउने व्यवस्था छ। त्यो जिल्ला निर्वाचन कार्यालयबाट उहाँहरूले आफू शनाखत गरेर हुन पाउनुहुन्छ। त्यसको लागि पनि हामी आह्वान गर्छौँ र यो पार्टीको तर्फबाट हामी अब भविष्यमा हाम्रा कार्यक्रमहरू सबै कुरा सार्वजनिक गर्छौँ। केही दिनभित्रमा हामी केन्द्रीय कमिटी पनि नयाँ केन्द्रीय कमिटी पनि बनाउँछौँ। केही दिनभित्रमै राष्ट्रिय सम्मेलन गर्छौँ। यसरी हामी साङ्गठनिक कामहरू उनले आफूहरूको तर्फबाट सबै प्रक्रिया पूरा गरेको बताउँदै आयोगबाट प्रमाणपत्र पर्खेको बताए। पाण्डे नयाँ दलमा सक्रिय हुँदा उनका भाइ सुरेन्द्र पाण्डे भने एमालेमै फर्किएका छन्। एमालेका कुनै समयका प्रभावशाली नेता प्रदीप नेपाल पनि आज शनाखतका लागि आयोग पुगेका थिए। आयोगले दर्ताका लागि निवेदन दिँदाका बखत हस्ताक्षर सहित नाम बुझाइएका सदस्यहरूको मात्रै शनाखत गरिएकाले पछि थपिएका नेता सोम प्रसाद पाण्डे, माया गेवाली र शारदा देवी भट्ट लगायत भने छुटे। आयोगले उनीहरूको शनाखत नलिएपछि नेताहरूले आपत्ति जनाएका थिए। एमालेबाट अलगिएका नेताहरू 2 रात चन्द्रागिरी स्थित रिजोर्टमा बसेर आज बस चढेर सिधै निर्वाचन आयोग पुगेका हुन्। संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले विभाजन भएको यो दोस्रो पटक हो। यसअघि 2054 सालमा महाकाली सन्धि प्रकरणमा विवाद हुँदा पनि एमाले फुटेर नेकपा एमाले गठन भएको थियो। जसपाबाट अलग भएको महन्त ठाकुर पक्षधर लोकतान्त्रिक समाजवादी पार्टीले पनि नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा सदस्यहरूको शनाखत गराएको छ। अध्यक्ष ठाकुर सहितका नेताहरू आज आयोग पुगेर शनाखत गरेका हुन्। ती मध्ये संघीय संसदको सदस्यतर्फ 14 जनाले हस्ताक्षर गरेका छन्। यस्तै कार्यकारिणी सदस्यतर्फ 17 जनाको शनाखत भएको छ। दुवैतर्फको संख्या गणना गर्ने व्यवस्था आयोगको नियममा भए पनि जसपाबाट फुटेर नयाँ दल दर्ता शनाखत प्रक्रियामा सामेल नेताहरूको नाम भने दोहोरिएको छ। नेता राजेन्द्र महतोले शक्तिशाली पार्टी बनाउने उद्देश्य अध्यक्ष उपेन्द्र यादवका कारण पूरा हुन नसकेकाले नयाँ पार्टी बनाउनु परेको दाबी गरे। उपेन्द्र यादवले सँगै नबस्ने भनेपछि त छुटिहाल्यो थियो नि त, र माधव नेपालको पनि त्यही थियो। त यो छुटिसकेको अवस्थामा
यो चाहिँ अध्यादेशले एउटा सहजता प्रदान गरेको दलीय सिस्टम यो चाहिँ मूल्य मान्यता नमिलेपछि त्यो स्थापित गराउनलाई पनि कहिलेकाहीँ सहयोग गर्दो रहेछ। आयोगबाट दलले मान्यता पाउन साथ पार्टी निर्माणलाई देशव्यापी बनाउने नेता महतोको भनाइ छ। निर्वाचन आयोगले प्रस्तावित नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीलाई आधिकारिकता दिने निर्णय अहिले छलफल गरिरहेको छ। नेकपा एमालेबाट छुट्टिएका माधव कुमार नेपाल र जसपाबाट विभाजित भएका महन्त ठाकुर पक्षका नेताहरूले नयाँ दल दर्ताका लागि आजै सशरीर उपस्थित भएर शनाखत गरेपछि आयोगले मान्यता दिनु अघिको अध्ययन गरिरहेको हो। स्रोतका अनुसार आजै दुवै दललाई आधिकारिकताको प्रमाणपत्र दिने गरी तयारी भइरहेको छ। यस विषयमा थप कुराकानीका लागि हाम्रा सहकर्मी पर्वतराज घिमिरे निर्वाचन आयोग परिसरबाट प्रत्यक्ष सम्पर्कमा छन्। पर्वतजी, निर्वाचन आयोगमा अहिले के भइरहेको छ, पछिल्लो जानकारी गराउनुहोस्। साजना दी, नेकपा एमालेमा लामो समयदेखि अन्तर्सङ्घर्ष गरिरहेको माधव कुमार समूहले पार्टी दर्ताका लागि निर्वाचन आयोगमा जुन दर्ताको लागि निवेदन दर्ता गरेको थियो त्यसैका लागि आज निर्वाचन आयोगले आधिकारिक हस्ताक्षरका लागि केन्द्रीय सदस्य र सांसदहरूलाई बोलाएर हस्ताक्षर गरेको थियो। निर्वाचन आयोगले अब केही बेरमै दलको आधिकारिक मान्यता दिने गरी तयारी गरिरहेको छ। अहिले निर्वाचन आयोगमा दललाई दलको आधिकारिक प्रमाणपत्र दिनका लागि प्रमाणपत्र तयार गरिरहेको छ। यसअघिदेखि नै निर्वाचन आयोगका पदाधिकारीहरू लामो समयदेखि 2-3 घण्टा अगाडिदेखि दल दर्ताको प्रस्तावको लागि छलफलमा जुटेका थिए। उनीहरूबाट जुन त्यो प्रस्ताव तयार भइसकेको छ, अब केही बेरमै दल माधव कुमार नेपालले जुन दल दर्ताका लागि निर्वाचन आयोगमा दर्ता पेश गरेका थिए त्यो अब केही बेरमै दलीय मान्यता दिने चाहिँ निर्वाचन आयोगले तयारी गरेको छ। त्यसैगरी जनता समाजवादी पार्टीबाट महन्त ठाकुरले पनि त्यसैगरी नयाँ दल दर्ताको लागि निर्वाचन आयोगमा जुन निवेदन पेश गरेका थिए उसलाई पनि निर्वाचन आयोगले आधिकारिक रूपमा प्रमाणपत्र दिने तयारी गरिरहेको छ। साजना दी, दिउँसो 2 बजे नै नेताहरूको शनाखत सकिएको थियो। अहिलेसम्म प्रमाणपत्र वितरणमा के कारणले ढिलाइ भयो पर्वतजी? पक्कै पनि त्यसमा निर्वाचन आयोगका पदाधिकारीहरू दिउँसोदेखि नै जुटेका छन्। अहिले पनि उहाँहरू छलफलमै हुनुहुन्छ। खास गरेर दलीय मान्यता दिनको लागि जुन प्रस्ताव तयार गर्नुपर्ने हो त्यसमा चाहिँ दल पदाधिकारीहरू बीच छलफल गर्नुपर्ने र कानुनी रूपमा कानुनको परामर्श पनि गर्नुपर्ने भएकाले उहाँहरू त्यो छलफलमा जुटिराख्नु भएको थियो र अहिले जुन त्यो प्रस्ताव लगभग अब तयार भइसकेको छ र प्रस्ताव तयार भइसकेपछि त्यसलाई निर्वाचन आयोगका पदाधिकारीहरूले आधिकारिक रूपमा त्यसलाई मान्यता दिएर त्यो प्रमाणपत्र चाहिँ दलका प्रतिनिधिलाई यहाँ हस्तान्तरण गर्ने केही बेरमा हस्तान्तरण गर्ने कार्यक्रम छ। साजनाजी, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पर्वतराज घिमिरे। निर्वाचन आयोग परिसरबाट हामीलाई त्यहाँको अवस्थाबारे जानकारी गराउँदै एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादी र जसपा फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टी आज नयाँ पार्टीका रूपमा निर्वाचन आयोगमा दर्ता हुने प्रक्रियामा छन् र दिउँसो नै सम्पूर्ण नेताहरूको शनाखत सकिएको छ र अहिले निर्वाचन आयोगले प्रमाणपत्र वितरणका लागि गृह कार्य गरिरहेको छ र आजै दुवै दललाई औपचारिक रूपमा आधिकारिकता दिने आयोगको तयारी रहेको बारे पर्वतराज घिमिरेले हामीलाई जानकारी गराउनु भयो। अब अर्को प्रसङ्ग। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी विभाजनमा सरकार र सभामुखले सघाएको आरोप लगाएका छन्। पार्टीमा फर्केका मध्यमार्गी नेताहरूलाई साथमै राखेर ललितपुरमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले एमाले फुटाउनकै लागि सरकारले बदनियतपूर्वक रातारात संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएको जिकिर गरे। माधव कुमार नेपालप्रति संकेत गर्दै ओलीले एकजना व्यक्तिलाई सहज बनाउन कानुन नै परिवर्तन गर्नु अलोकतान्त्रिक र अनैतिक भएको टिप्पणी समेत गरेका छन्। यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सत्ताले यस्तो
सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कहीँ? यो उचित होइन। पार्टीले कारवाही गरेका 14 जना सांसदलाई पदमुक्त गरेको पत्र निर्वाचन आयोग नपठाएर सभामुखले अमर्यादित काम गरेको ओलीको आरोप जारी गरेको आज 9 गतेसम्म संसद सचिवालयलाई सूचना जारी गर्न सभामुखले दिनुभएको छैन। सभामुखले रोकेर राख्नुभएको छ। यो खालका अमर्यादित पदीय मर्यादा पदीय आचरण विपरीतका क्रियाकलाप लोकतन्त्र हुन्छन्, अग्रगमन हुन्छ। यस्तो यो लोकतन्त्रको हुर्मत लिने काम। सरकार र सभामुख प्रति आक्रामक देखिएका ओलीले केन्द्रीय सदस्य र सांसदहरूलाई चन्द्रागिरीमा थुनेर नेता नेपालले नयाँ दलको गणपूरक संख्या पुर्याउन खोजेको आरोप समेत लगाएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले महन्त ठाकुर र राजेन्द्र महतोले पार्टी फुटाएको नभई चोइटिएर गएको दाबी गरेका छन्। विराटनगरमा आज आयोजित पार्टीको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा अध्यक्ष यादवले जनता समाजवादी पार्टी फुटेको नभई केही व्यक्ति पार्टीबाट चोइटिएर गएको दाबी गरे। आफ्नै नेतृत्वमा सरकार बनाउने तयारी अगाडि बढिसकेको थियो र त्यो सम्भव थियो। हामीले समर्थन जुटाइरहेका थियौँ। अहिले अभ्यास गरेर भन्छु त्यो वक्तव्य जारी भएको 2-3 घण्टापछि उहाँ फोनमा भन्नुहुन्छ, अरे हमको काहे डांट फटकार सुनाते हैं, हमको तो बहुत डांटा फटकारा, हम ये नहीं बनेंगे, हम चाहेंगे केपी ओली के साथ। प्राप्त उपलब्धि र अहिलेको परिवर्तनलाई उल्ट्याउने खेल भइरहेकाले त्यसतर्फ दलहरू सजग हुनुपर्नेमा यादवले जोड दिएका छन्। केपी शर्मा ओलीले पटक पटक संसद भङ्ग गरेर मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको उनको भनाइ थियो। अध्यक्ष यादवले केपी ओलीको सरकारले संवैधानिक निकायमा आफ्ना कार्यकर्ता भर्ती गरेर असंवैधानिक काम गरेको आरोप समेत लगाएका छन्। एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी र जसपा फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेपछि यसले संसददेखि सरकारसम्मै असर गर्ने देखिएको छ। सरकारले ल्याएको अध्यादेश मार्फत सांसद पद समेत जोगाएर नयाँ दल गठन भएपछि माधव नेपाल नेतृत्वको पार्टी सरकारमा जाने पक्का पक्की छ भने महन्त ठाकुर नेतृत्वको दलमा पनि सरकारमा सहभागी हुने बारे छलफल भइरहेको छ। एमालेबाट माधव नेपालले केन्द्रीय समितिको 29 र संसदीय दलको 19% हिस्सा लिएर नेकपा एकीकृत समाजवादी गठन गरेका छन्। नेपालले प्रतिनिधि सभाका 121 मध्ये 21 र राष्ट्रिय सभाका 33 मध्ये 8 जना सांसदको साथ पाएका छन्। अझै केही सांसद माधव समूहमा खुले पनि दल दर्ताको निवेदन दिँदाका बखत उनीहरूको नाम नहुँदा शनाखतमा समावेश हुन सकेनन्। यता जनता समाजवादी पार्टी विभाजन भएर बनेको लोकतान्त्रिक समाजवादी पार्टीले पनि केन्द्रीय समितिको 33 र संसदीय दलको 40% संख्या लिएर अलग भएको छ। उपेन्द्र यादवसँग अलग भई महन्त ठाकुर नेतृत्वमा गठन भएको समाजवादी पार्टीले प्रतिनिधि सभामा 32 मध्ये 14 र राष्ट्रिय सभाका 3 मध्ये 1 सांसदको साथ पाएको छ। समितिमा पुरानो 51 जना मध्ये 17 जनाले साइन गर्यौँ, 33%ले साइन गर्यौँ र सङ्घीय संसदमा टोटल 37 जना हो, जसमध्ये 14 जनाले चाहिँ हामी आज साइन गरेका छौँ। संसदको पहिलो र चौथो शक्तिको रूपमा रहेका एमाले र जसपा फुटेपछि अब संसदमा माधव नेतृत्वको नेकपा समाजवादी चौथो र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी 6औं ठूलो दल बन्ने भएका छन्। एमाले एक ढिक्का रहँदा र महन्त ठाकुर समूहले सरकारलाई समर्थन नदिँदा काङ्ग्रेस नेतृत्वको सरकार सञ्चालन असहज हुने अवस्था थियो। तर चौतर्फी विरोधका बावजुद सरकारले संसद अधिवेशन अन्त्य गरी ल्याएको अध्यादेशका आधारमा 2 दल विभाजन भएपछि भने सरकार सञ्चालन र कानुन निर्माण केही सहज हुने देखिएको छ। अहिलेसम्म हामी हाम्रो लिगल अब्स्ट्र्याकलहरू थियो, त्यो कारणले सरकारमा सहभागी भएको थिएनौँ। अब त्यसलाई हामीले कम्प्लिट गऱ्यौँ, त्यो प्रोसेसलाई सकेका छौँ।
त्यसैले प्रमाणपत्र पाएको लगभग सम्भवतः भोलि नभए पर्सिसम्म हामी सरकारमा जान्छौँ। माधव नेपाल नेतृत्वको दल सरकारमा सहभागी हुने पक्का पक्की जस्तै छ भने सांसद पद जोगाउन नयाँ पार्टी गठन गरेको महन्त ठाकुर समूह पनि सरकारमा जाने बारे छलफल गर्दैछ। पछिल्लो राजनीतिक घटनाक्रमले आक्रामक प्रतिपक्षको संकेत गरेको एमाले संसदको सबैभन्दा ठूलो दलकै रूपमा रहे पनि केही कमजोर भएको छ भने सत्ता गठबन्धनका घटकहरूलाई राहत मिलेको छ। पार्टीमा विभाजन आएसँगै 2074 को प्रदेश तथा प्रतिनिधि सभा चुनावमा पहिलो दल बनेको एमालेलाई आगामी चुनाव विगतको जस्तो सहज नहुने देखिएको छ भने क्षेत्रीय दलहरूलाई पनि अप्ठ्यारो पर्न सक्ने देखिएको छ। तर त्यतिन्जेल के कस्तो ध्रुवीकरण र मोर्चाबन्दी हुन्छ अहिले नै भन्न नसकिने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूकै वैधानिकता टुङ्गो लाग्न नसक्दा सरकार बनेको 1.5 महिनासम्म पनि कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्री परिषद विस्तार नहुँदा अधिकांश मन्त्रालय रित्तै छन्। जसपा र एमाले विभाजनपछि नयाँ दलहरूलाई सत्तामा लैजानै पर्ने भएकाले सरकार विस्तारमा अझै समय लाग्ने निश्चित छ। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 1.5 महिना पुगिसकेको छ। यो 1.5 महिनासम्म मन्त्री परिषद 4 जना मन्त्री, 1 राज्य मन्त्री र प्रधानमन्त्रीको भरमा चलिरहेको छ। 25 मन्त्रालय मध्ये अहिले गृह, अर्थ, ऊर्जा, कानुन मन्त्रालयले मात्रै मन्त्री पाएका छन्। स्वास्थ्यमा राज्य मन्त्री छन्। बाँकी सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवासँगै छ। असार 29 गते सरकार गठन भएपछि यो 1.5 महिनासम्म विभागीय मन्त्रालयको जिम्मेवारी लिएका प्रधानमन्त्रीलाई त अधिकांश मन्त्रालयका सचिवले भेट्न समेत पाएका छैनन्, जसका कारण धेरैजसो मन्त्रालयको कामकाज लथालिङ्ग छ। रित्ता मन्त्रालय र सरकारको सुस्तताप्रति आक्रोश पोख्दै प्रमुख प्रतिपक्षी दल एमाले समयको बर्बादी भनिरहेको छ। जे आरोप लगाएर केपी ओली माथि आरोप लगाए र आज तपाईँको चाहिँ जुन सरकार बनेको छ आफूलाई पूर्णता समेत दिन नसक्ने भने चाहिँ यो समयको बर्बादी भयो। यो समयको बर्बादी हो र यो नेपाल राष्ट्रले यसको क्षमा गर्दैन र नेपाली नागरिकले पनि क्षमा गर्दैन र छिटोभन्दा छिटो अब सरकारले पूर्णता ल्याओस्, काम त गरोस् न, कमसेकम केही न केही त गरोस् न। किन 40 दिन यतिकै फोकटमा खेर फाल्ने भने चाहिँ यो जोक होइन के। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले भने एमाले विभाजन भएर माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीले कानुनी मान्यता पाएको 1-2 दिनभित्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारी भइरहेको दावी गरेको छ। सत्ता गठबन्धनमा आबद्ध दल वैधानिकताको लडाई लडिरहेका बेला उसलाई छोडेर मन्त्री परिषद विस्तार गर्न नमिल्ने कांग्रेस नेताहरूको तर्क छ। गठबन्धनमा आबद्ध मुख्य दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू आन्तरिक रूपले समस्या छैन, तर दलको वैधानिकता र दलको अस्तित्व निर्माणका लागि भने केही समय लागेको मात्रै हो। विवाद भएको होइन, समय लागेको हो। फलस्वरूप अब थोरै मन्त्री, अहिले सङ्ख्यात्मक हिसाबले हेर्दा 4 मन्त्री 1 राज्य मन्त्रीको भरमा आज झन्डै 1.5 महिनासम्म सरकार अगाडि बढेको छ। अब त्यो चाहिँ 1-2 दिनभित्रमा त्यो आरोप अथवा त्यो आशंका अथवा त्यो चर्चा बन्द हुने गरी प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुहुन्छ। पार्टी विभाजन पर्खिएकै कारण सरकार विस्तारमा ढिलाइ एउटा बहाना हो। त्यसमाथि सत्तारूढ मुख्य 2 दल कांग्रेस र माओवादीमा मन्त्रीका आकांक्षीहरू व्यवस्थापन गर्न नसक्दा पनि मन्त्री परिषद विस्तारमा ढिलाइ हुनुको अर्को कारण बनेको छ। सबै मन्त्रालयमा प्रधानमन्त्री एकचोटि जाने त के सचिवलाई भेट्न समेत समय छैन। एकातिर पार्टीको आफ्नो आन्तरिक समस्या र त्यसतर्फको व्यस्तता, अर्कोतर्फ धेरै मन्त्रालयको भार प्रधानमन्त्री स्वयंले लिनुपर्दा सिंहदरबार र मन्त्री परिषदबाट हुने अधिकांश काम समेत ढिलो तथा प्रभावित हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, सिंहदरबार, काठमाडौँ। घर जग्गा र सम्पत्ति करको दायरामा नआएका र लामो समयदेखि कर नतिरेका करदातालाई काठमाडौँ महानगरपालिकाले कर तिराउन अनौठो उपाय अपनाएको छ। उसले कर नतिर्नेहरूका घर घरमै पुगेर पञ्चे बाजासहित गीत गाउँदै कर तिर्न आग्रह गरेको छ। न्यू रोडको केसा प्लाजा अगाडिको यो दृश्य कसैको विवाह वा व्रतबन्धको होइन। यो त काठमाडौँ महानगरपालिकामा सम्पत्ति कर बुझाउन भन्दै चेतावनीका लागि पञ्चै बाजा बजाउँदाको दृश्य हो। कर नतिरेका करदातालाई समयमै कर तिरौँ भन्ने सन्देश सहित महानगरको टोली पञ्चे बाजा सहित यहाँ पुगेको हो।
करको दायरामै नआएका र लामो समयदेखि कर नतिरेका काठमाडौँका सबै करदातालाई असार 16 र साउन 24 गते महानगरको राजस्व विभागले सूचना निकालेर 30 दिनको समय दिएको थियो। त्यसपछि पनि उसले पटक पटक ताकेता गर्यो, तर खबरदारी गरिएका 52 जना मध्ये 7 करदाता अझै सम्पर्कमा नआएकाले रचनात्मक तरिकाले ध्यानाकर्षण गराइएको महानगरको भनाइ छ। उहाँहरूको कारोबार नै रोक्का गरिदिने अथवा उहाँहरूको चल अचल सम्पत्तिबाटै हामीले सरकारी बाँकी सरा असुल गर्ने लगायतको हाम्रो कानुनी व्यवस्था छ। कर नतिरेका र सम्पर्कमा नआएका बानेश्वरका शिशु अर्याल, सोल्टिमोडको होटल प्लाटिनम, न्युरोडका रञ्जना ट्रेड सेन्टर, आरबी कम्प्लेक्स र केसा प्लाजाका व्यावसायिक भवनमा पञ्चेबाजा सहित पुगेर जनचेतना जगाएको थियो। यस बीचमा कान्तिपुर होटल र व्हाइटफिल्ड स्कुल भने महानगरको सम्पर्कमा आएको महानगरले जनाएको छ। आज बिहान मात्र 2 जना सम्पर्क गरेर कमिटी गरेर जानुभयो। अब बाँकी 5 जना चाहिँ अब हामीले यति गरेपछि आउनुला एक दिनमा। ठुला व्यावसायिक प्रतिष्ठानले नै कर नतिरी बसेका प्रति अरू करदाताले भने आश्चर्य प्रकट गरेका छन्। साह्रै चित्त दुख्यो, किनभने हामीले त खाइ नखाइ यस्तो लकडाउनमा पनि होइन जसरी हुन्छ हामीले त भाडा तिरिरहेका छौँ, तर यत्रो ठुल्ठुलो बिल्डिङहरूले नतिर्दा होइन लाज मर्दो पनि भयो नि त यो कुराहरू। महानगरले पञ्चेबाजा बजाएर सूचना गर्दा अन्य करदाताहरू समेत करको दायरामा आउने विश्वास गरेको छ। क्यामेरामा पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ। कोभिडका कारण आर्थिक गतिविधिमा आएको सङ्कुचनले गर्दा धेरैजसो उद्योगी व्यवसायीले समयमै किस्ता तिर्न नसकेको भनिएका बेला अधिकांश ब्याङ्कले खराब कर्जा घटेको विवरण सार्वजनिक गरेका छन्। 27 मध्ये 22 वटा ब्याङ्कले खराब कर्जा गत वर्षको तुलनामा घटेको वित्तीय विवरण सार्वजनिक गरेपछि यो कसरी सम्भव भयो भन्ने चासो बढेको छ। काठमाडौँको यो ठमेल क्षेत्रका पसलहरू खुलेका त छन्, तर कारोबार खासै हुन सकेको छैन। खस्किएको कारोबारका कारण यहाँ मात्रै होइन, देशैभरका व्यापारी व्यवसायीले बैङ्कको ब्याज र किस्ता समयमा बुझाउन सकेका छैनन्। तर यही नै समयमा बैङ्कहरूको खराब कर्जा भने बन्नुको साटो झनै घटेको देखिएको छ। गत वर्षको असार मसान्तमा 27 वटा वाणिज्य बैङ्कको औसत खराब कर्जा 1.73% थियो। बैङ्कहरूले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिकको वित्तीय विवरण अनुसार खराब कर्जा अहिले 1.36% झरेको छ। खराब कर्जा गत असोजमा 1.61 र पुसमा 1.68% थियो। त्यसपछि राष्ट्र बैङ्कले ऋण पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न दिएको छुटले चैतमा 1.38 र असारमा 1.36 कायम भएको हो। प्रभु, नेपाल सिभिल, एनसीसी, राष्ट्रिय वाणिज्य, कृषि विकास लगायत 22 बैङ्कको खराब कर्जा घटेको छ। 5 बैङ्कको खराब कर्जा भने बढेको छ। गत वर्ष खराब कर्जाका लागि 19 अर्ब कर्जा नोक्सानी व्यवस्था गरेका बैङ्कले यसपालि 11 अर्ब मात्रै छुट्याएका छन्। पुनर्कर्जा, कर्जा भुक्तानी अवधि थप, बैङ्कहरूले चालु पुँजी कर्जामा गरेको लगानी लगायतका कारण खराब कर्जा घटेको देखिएको हो। यो त अहिले पेन्डेमिकको बेला रेगुलेटरीले राष्ट्र ब्याङ्कले हामीलाई जुन किसिमको निर्देशन दियो र मौद्रिक नीतिले सम्बोधन गर्यो, त्यसको कारणले पनि उद्यमीहरू कर्जाग्राहीहरूलाई पनि राहत भयो र बैङ्कहरूको पोर्टफोलियोमा पनि एक किसिमको चाहिँ सन्तुलन गर्ने अवस्था सिर्जना भएको कारणले यो अवस्था आएको। गत वर्षको तुलनामा यो वर्ष कर्जा 8 खर्बले बढेको छ। त्यस्तै बैङ्कले 1.5 खर्ब पुनर्कर्जा दिएका छन्। 1 खर्ब 29 अर्बको ऋण पुनर्संरचना र पुनर्तालिकीकरण तथा 93 अर्बको कर्जा भुक्तानी अवधि थपिएको छ। चालु पुँजी कर्जा बापत 14 अर्ब लगानी भएको छ। यिनै कारण व्यवसायले किस्ता बुझाउन नसके पनि खराब कर्जा लेखा प्रणालीमा बढेको नदेखिएको हो। ब्याङ्कहरूको पोर्टफोलियो जुन छ वाणिज्य ब्याङ्क, विकास बैंक, वित्त कम्पनी समेतको, त्यसमा चाहिँ 142 अर्ब भनेको 6-7% भन्दा बढी हुँदैन। त्यसले बाँकी जुन छ त्यो जम्मै चाहिँ कर्जा चाहिँ असुली भएको नै हो। त्यसैले मेरो विचारमा अब हाम्रो ब्याङ्कहरूको व्यावसायिकता र अर्थतन्त्र चाहिँ व्यापारमा आधारित भएको
कारण समेतले गर्दा हाम्रा ब्याङ्कहरू जोगिएको, हाम्रा ब्याङ्कहरूको चाहिँ कर्जा खराब कर्जामा परिणत नभएको जस्तो मलाई लाग्छ। राष्ट्र बैंकले दिएको सहुलियतका कारण यसपालि त बैंकहरूको खराब कर्जा बढेको देखिएको छैन। तर यो वर्ष पनि महामारीले पूर्ण रूपमा आर्थिक क्रियाकलाप प्रभावित पार्यो भने चाहिँ बैंकहरूको खराब कर्जा भित्रभित्रै बढ्ने र त्यसले वित्तीय क्षेत्रमा सङ्कट निम्त्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। कर्णाली प्रदेशका विभिन्न जिल्लामा घुमन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा पछिल्लो समय मृत्युदर बढेको छ। विज्ञका अनुसार असन्तुलित खानपानका कारण मृत्युदर बढ्न थालेको हो। 1 महिनाका बीचमा 4 जनाले अप्राकृतिक रूपमा ज्यान गुमाएका छन्। 2 वर्ष अघि 156 रहेको राउटे जनसङ्ख्या अहिले 140 मा झरेको छ। 1 वर्षमै 16 जनाको ज्यान गइसकेको छ। सल्यान छोडेको 10 वर्षपछि गएको असार 8 गते राउटे समुदाय फेरि सल्यान फर्किएका थिए। सल्यान फर्किएको 2 महिना नपुग्दै 2 नाबालक सहित 4 जनाको मृत्यु भएको छ। राउटे समुदायका 2 वर्षीय मयू शाही, 34 वर्षीय दलबहादुर शाही, 21 वर्षीय मानसिंह शाहीको 1 हप्ताको फरकमा ज्यान गएको छ भने केही दिन अघि फेरि 7 वर्षीय डबी शाहीको पनि मृत्यु भएको छ। रक्सी सेवन गर्ने चाहिँ अलिकति बढेको छ भन्ने कुरा सुनिनमा आएको छ र उहाँहरूलाई हेर्दाखेरि पनि चाहिँ हो कि जस्तो पनि हामीले अनुमान गरेका छौँ। पानीको पनि यहाँ त्यति राम्रो व्यवस्था छैन र उहाँहरू बस्ने जुन स्थान छ त्यसमा पनि हिलो पनि छ र यो कारणले गर्दा पनि स्वास्थ्य समस्या आएको हो कि भन्ने पनि हामीलाई लागेर हामी यहाँ आएका हौँ। राउटे समुदायमा मृत्युदर बढ्दै जान थालेपछि बस्तीमै पुगेर स्वास्थ्य कर्मी र नेपाली सेनाको टोलीले शिविर सञ्चालन गरी उनीहरूको स्वास्थ्य जाँच गरेको छ। समस्या भए पनि धेरैजना चाहिँ नबन्ने स्वभाव हुँदो रहेछ। अझ महिलाहरू चाहिँ अगाडि आएर जाँचमा एकदमै हिचकिचाउने, त्यो कारणले हामीले धेरैजनाको चाहिँ समस्या उजागर गर्न सकेनौँ। दयनीय अवस्था देखेर चाहिँ नेपाली सेनाबाट चाहिँ आफ्नो बचत रासन केही पनि सहयोग गरौँ भन्ने उद्देश्यले अहिले हामी जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर साहबहरू, मेडिकल टिम, सबुजगञ्जको मेडिकल टिम र 19 बाहिनी फिल्ड एम्बुलेन्स गुल्मको डाक्टर साहबहरू आएर चाहिँ अहिले यो स्वास्थ्य चेक जाँचहरू पनि भइरहेछ। पहिले राउटेले काठको काम गर्दै आए पनि अहिले विभिन्न निकायबाट भत्ता र आर्थिक सहयोग आउन थालेपछि उनीहरूले काठका सामग्री पनि बनाउन छाड्दै गएका छन्। राउटे समुदाय हत्तपत्त बसाइ सर्दैनन्, तर आफ्नो समुदायमा कुनै सदस्यको मृत्यु भएमा भने त्यो स्थान छाड्ने गरेका छन्। राउटे समुदायका बालबालिकाका आमाहरू समेत सन्तुलित भोजनको कमीले कुपोषित बन्दै गएका छन्। 2 वर्ष अघि 156 जना रहेको राउटे समुदायको संख्या अहिले 140 मा झरेको छ। 1 वर्षमै 16 जना घटेका छन्। पहिला त्यो झारफुक थियो, आज झारफुक गर्ने त्यो धामी पनि मर्यो। त्यसै भएर त हजुर कहाँबाट भयो काला यो अहिले बिरामी भएर मान्छे मर्या होला कि भन्छु हामी। 8-9 दिन बिरामी, 2-2.5 महिना बिरामी। केही दिन पहिलेसम्म सल्यान कालीमाटी कालचेमा बसाइसराई गरेका राउटे समुदाय फेरि 1 जनाको मृत्यु भएपछि सल्यान र सुर्खेतको सीमामा रहेको गुर्बाकोट नगरपालिकाको सिमसारमै फर्किएका छन्। राउटे समुदायमा घुम्ती सिकाइ, व्यवहार परिवर्तन र अनौपचारिक शिक्षा पद्धतिको विकास गर्न स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाले लगानी गरेका छन्, तर सहयोगलाई सदुपयोग गर्नेतर्फ ध्यान दिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, गुर्बाकोट नगरपालिका, सुर्खेत। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रोजगारी सृजनाका लागि प्रदेश सरकारले ल्याएका कार्यक्रम किन प्रभावकारी नभएका होलान्? ए, तयारी बिनाका कार्यक्रम, बी, राजनीतिक स्वार्थ हाबी, र सी, कर्मचारी तन्त्रको असहयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, तयारी बिनाका कार्यक्रममा 37%, बी, राजनीतिक स्वार्थ हाबीमा 55% र सी, कर्मचारी तन्त्रको असहयोगमा 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। राउटे समुदायको जीवनस्तर सुधार्न के गर्नु पर्ला? ए, स्थायी बासको व्यवस्था, बी, आर्थिक सहायता, र सी, शिक्षा र रोजगारीमा जोड। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सुदूरपश्चिमको राजधानी कैलाली र 2 नम्बर प्रदेशको अस्थायी राजधानी जनकपुर धाममा सोधेका छौँ, अध्यादेश नै ल्याएर राजनीतिक दल विभाजन गराउनुलाई
के भन्नुहुन्छ? जनताको आवाज। पोलिटिकल कल्चर पनि राम्रो हुँदैन जब देशमा भोलि राम्रो बहुदलीय प्रतिस्पर्धाको वातावरण बनाउन सक्ने कुरामा पनि यसले पटक भोलिका दिनमा दीर्घकालमा गएर यसले नकारात्मक प्रभाव बढी हुने देख्छौँ। 2/3 बहुमतमा गएको सरकार विपक्षी दलमा बस्नु परेको छ। यदि नफुट्ने हो भने पनि फेरि अब सरकार कसरी टिक्ने? अहिलेको हालको सरकार पनि त टिक्नु पर्यो। अध्यादेश ल्याएरै यो पार्टीहरू विभाजन गर्नु यो ठिक होइन, यो संविधानको बरखिलाफ हो। हाम्रो संविधानमा यो माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगमा केही बेर अघि औपचारिक रूपमा मान्यता पाएका छन्। यसै विषयमा थप जानकारीका लागि हाम्रा संवाददाता पर्वतराज घिमिरे निर्वाचन आयोग परिसरबाट प्रत्यक्ष सम्पर्कमा छन्। पर्वतजी, अहिले नयाँ पार्टी दर्ताको प्रक्रिया के भइरहेको छ त्यहाँबाट जानकारी गराउनुहोस्। साझाजी, निर्वाचन आयोगले दलको आधिकारिक दर्ता चाहिँ गरिसकेको छ। अहिले निर्वाचन आयोगका सचिवले चाहिँ दलको जुन प्रमाणपत्र छ त्यो चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम भइरहेछ। हामी दृश्यमा पनि देख्न सक्छौँ। अहिले नेकपा एकीकृत समाजवादीबाट चाहिँ राजेन्द्र पाण्डेले जुन दल दर्ता प्रमाणपत्र बुझिरहनु भएको छ, उहाँलाई निर्वाचन आयोगका सचिवले चाहिँ हस्तान्तरण गरिरहनु भएको छ। हामी यो दृश्यमा पनि देखिरहेका छौँ। आज दिउँसोभरिदेखि नै दललाई आधिकारिकता दिने विषयमा चाहिँ निर्वाचन आयोगका पदाधिकारीहरूबीच छलफल भएको थियो र लामो छलफलपछि नेकपा एमालेबाट छुट्टै दलको लागि निवेदन दर्ता गरेका नेकपा एकीकृत समाज म उहाँसँग कुरा गर्न चाहन्छु। हामी चाहिँ ठिक छ, म यो एउटैमा जान्छु। मान्यता पाउनुभयो? भर्खर प्राप्त गर्दैछौँ र अहिले भर्खरै आधा मिनट अगाडि हामीले यो प्रमाणपत्र प्राप्त गरिसकेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको निर्वाचन आयोगको 166 दर्ता नम्बर 166 मा हामीले यो दर्ता प्राप्त गरेका छौँ र अब आजका दिनदेखि हामी वैधानिक नेपालको एउटा नयाँ पार्टीको रूपमा अगाडि बढेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको 203 जना केन्द्रीय कमिटीको सदस्यमध्ये अहिले पदमा रहेर काम गर्दै गरेको 191 जना हुनुहुन्थ्यो। त्यो 191 जनामध्ये आज 56 जना केन्द्रीय कमिटीका सदस्य र यसको 30 जना सांसदहरू को तर्फबाट शनाखत भएर हामीले वैधानिक मान्यता नेपाल सरकार र खास गरी केही दिन अगाडि जारी तपाईहरुले दलको आधिकारिक मान्यता पाउनुभयो। राजनीतिक रूपमा तपाईहरुले जित्नु भयो कि हार्नु भयो? राजनीतिक यात्रामा नयाँ दल दर्ता गरेर अगाडि बढ्नेले जितेको हुन्छ, हारे हुँदैन। जो जितेको हो, जितको सुरुवात आजदेखि हो, यो क्रमशः जित्दै अगाडि बढ्ने हो। यहाँले सरकारमा जाने बाटो त खुल्यो नि गयो हैन? सरकारमा जाने बाटो खुल्यो, जनतामा जाने बाटो खुल्यो, समाजवादी कार्यक्रम अगाडि सार्ने बाटो खुल्यो, नेपाली जनतालाई बिउजाउने बाटो खुल्यो, भ्रष्टाचार गतिविधि अपराध यस्ता गतिविधिको अन्त्यको लागि जनता जगाउने बाटो खुल्यो, धेरै बाटो खुल्यो। यति ठूलो निर्वाचन आयोगबाट प्रत्यक्ष प्रसारण गर्दै थियौँ हामी। निर्वाचन आयोगमा आज नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी दुईवटा नयाँ दलहरू दर्ता भएका छन् र भर्खरै मात्र यी दुवै दलले औपचारिक प्रमाणपत्र समेत लिएका छन्। अब अर्को प्रसङ्ग, केन्द्रमा नेकपा एकीकृत समाजवादी पार्टीको दर्ता र शनाखत भएपछि सिन्धुलीको सदरमुकाममा युवा सङ्घले आज मोटरसाइकल र्याली निकालेका छन्। यात्रा समृद्धिको लक्ष्य समाजवादको भन्दै एकीकृत समाजवादीका युवा सङ्घको आयोजनामा भएको र्यालीले सदरमुकामको बजार, स्टल बजार, धुरा बजार, शान्तिनगर, ढुङ्ग्रेवास, रातमाटा परिक्रमा गरेको थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले नेपाल छाड्ने सङ्केत गरेका छन्। वरिष्ठ उपाध्यक्ष पङ्कज नेवाङसँगको विवादबारेको प्रतिवेदन सार्वजनिक भएसँगै अलमुताइरीले सामाजिक सञ्जालमा राजनीतिक काम चालु राख्न भन्दै आफू बाहिरिएको घोषणा गरेका छन्। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अलमुताइरीले राष्ट्रिय खेलकुद परिषदद्वारा गठित छानबिन समितिको निष्कर्षप्रति असहमतिको सन्देश दिएका हुन्। छानबिन समितिले प्रतिवेदन बुझाए लगत्तै बुधबार फेसबुकमा अलमुताइरीले म निस्किए, राजनीतिले काम गरोस् भनेर स्ट्याटस लेखेका छन्।
एक महिनामा दोस्रो पटक उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय टोली छाड्ने सङ्केत गरेका हुन्। अघिल्लो स्ट्याटसमा उनले आफू राजीनामा दिन गइरहेको र त्यसका लागि एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङ जिम्मेवार रहेको उल्लेख गरेका थिए। त्यहीबाट विवाद अनेक मोडमा पुगेको छ। छानबिन समितिले अल्मुताइरीले व्यावहारिक आचरणमा सुधार गर्नुपर्ने निष्कर्ष निकाल्दै राखेपालाई प्रतिवेदन बुझाएको छ। उनले समितिलाई बयान दिएपछि आफूले सबै विषय राखेको र समितिको निर्णय मान्ने प्रतिक्रिया दिएका थिए। एन्फा उपाध्यक्ष नेमाङ र अल्मुताइरी बीच विवाद बढेपछि राखेपाले साउन 19 गते पुरेन्द्र विक्रम लाखेको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले झण्डै 3 छाता लगाएर तयार पारेको प्रतिवेदनमा अल्मुताइरीले व्यावहारिक आचरणमा सुधार गर्नुपर्ने, एन्फाले आफ्ना विभागहरूलाई सक्रिय गर्नुपर्ने, आन्तरिक विवादलाई एन्फामै समाधान गर्नुपर्ने लगायत 11 बुँदे निर्देशनात्मक सुझाव समेटेको छ। साउन 7 गतेको एउटा घटना बढ्दै जाँदा फुटबलमा त्यस्तै ठूलो विवादको रूप लिएको छ। साउन 10 गते अल्मुताइरीले वरिष्ठ उपाध्यक्ष नेमाङका कारण आफूलाई काम गर्न अप्ठ्यारो भएको आशयका साथ पदबाट राजीनामा दिने घोषणा फेसबुक मार्फत गरेका थिए। उपाध्यक्ष प्रशिक्षक विवाद तथा आरोप प्रत्यारोप प्रकरण समाधानमा एन्फा असफल देखिएपछि युवा तथा खेलकुद मन्त्रालय हुँदै राखेपाले छानबिन समिति गठन गर्नु परेको थियो। अल्मुताइरी यति बेला पोखरामा राष्ट्रिय टोलीका साथ प्रशिक्षणमा छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल सम्मिलित ओमान सिरिजको खेल तालिका सार्वजनिक भएको छ। आइसिसीले आज सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेल भदौ 28 गते अमेरिकासँग खेल्नेछ। 29 गते दोस्रो खेलमा घरेलु टोली ओमानसँग प्रतिस्पर्धा गर्नेछ। असोज 1 गते अमेरिका र असोज 4 गते ओमानसँग खेल्ने तालिका छ। यो त्रिकोणात्मक सिरिज अघि नेपालले ओमानमै पपुवा न्युगिनीसँग 2वटा ओडिआई खेल खेल्नेछ। यी खेल भदौ 20 र 23 गते हुनेछन्। नेपालले कीर्तिपुर स्थित टियु मैदानमा अमेरिका र ओमान सम्मिलित त्रिकोणात्मक सिरिज खेल्दै विश्वकप लिग 2 मा डेब्यु गरेको थियो। गत माघमा भएको प्रतियोगितामा नेपालले ओमानसँगका दुवै खेलमा पराजय बिहोरेको थियो भने अमेरिका विरुद्धको दुवै खेल जितेको थियो। होम्या नौवेका आधारमा हुने यो प्रतियोगितामा शीर्ष 3 मा हुने टोलीले सोझै 2023 मा भारतमा हुने एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। यो साइकल अनुसार नेपालसहित अमेरिका, ओमान, पपुवा न्युगिनी, स्कटल्यान्ड, नामिबिया र युएई छन्। हरेक देशले कुल 36 खेल खेल्नेछन्। विश्वकप लिग 2 को तालिका ओमान शीर्ष स्थानमा छ भने अमेरिका दोस्रो स्थानमा छ। नेपाल 6औं स्थानमा छ। कान्तिपुर खेलकुद समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।